आज को भिडियो में सर्वाइव गर्न गरिरहेको छु रियल लाइफ को 20 मिनट्स इन माइनक्राफ्ट। गेम सुरु हुने बित्तिकै मैले यताउता हेरेर यहाँनिर उडहरू कलेक्ट गरेर बसेँ। स्पन पोइन्टको साइडमा एउटा स्मल खुल्ला आइल्यान्ड थियो जसतिर म गएँ र एउटा पिक भेटेको थिएँ, मैले त्यसलाई खानाको लागि मारिदिएँ। त्यसपछि त्यो आइल्यान्डमा गएर आफ्नो टुल्सहरू अपग्रेड गराएँ उडको टुल्सहरूमा। हार्ड मोडमा खेल्दै थिएँ, त्यही भएर राति भयो भने मब आउँथेँ, त्यही भएर मैले यहाँनिर सिपहरूलाई मार्दै यहाँनिर उलहरू कलेक्ट गरेँ र त्यसबाट मैले एउटा बेड बनाएर बसेँ। स्टोन टुल्समा अपग्रेड गर्नको लागि मलाई स्टोनहरूको सामान चाहिन्छ, त्यही भएर मैले अलिक सानो खालको एउटा के अरे स्टेयर्स वे बनाउँदै एउटा माइनतिर लाने कोसिस गरेको थिएँ। पछि मैले टुल अपग्रेड गराएर त्यो माइनबाट निक्लेँ अनि गएर त्यहाँनिर एउटा छेउमा सुगर केनहरू उम्रेका थिएँ, मैले त्यो सुगर केनलाई फुटाएर गएर पहिला सुरु त मैले रुखहरूको उडहरू कलेक्ट गर्न थालेँ। त्यसपछि उडहरू कलेक्ट गरिसकेपछि मैले गेमको पहिलो रात बिताएँ। अनि त्यसपछि अर्को दिन मेरो खानाको हेल्थ डाउन भइसकेको थियो, त्यही भएर फर्नेसमा मैले त्यो चिकनको मतलब सिपको त्यो मासुलाई कुक गर्नको लागि राख्दै अनि त्यसलाई खाएर मैले आफ्नो पहिलोचोटि पेट भरेँ गेममा। मसँग उडहरूको अलिकति कमी थियो, त्यही भएर मैले अलिकति उडहरू कलेक्ट गरेँ। त्यसपछि छेउमै गएर एउटा मैले सिम्पल खालको बेस बनाएँ, केही समयको लागि टेम्पोररीको लागि एउटा घर टाइपको बेस बनाएँ। घरमा एउटा ढोकाको कमी थियो, मैले त्यहाँ ढोका लगाएँ र एउटा प्रेसर प्लेट लगाइदिएँ भित्र बाहिर गर्न सजिलो होस् भनेर। धेरै कम टाइम बचेको थियो, त्यही भएर मैले एउटा चेस बनाएर त्यहाँनिर सबै नचाहिने सामानहरू त्यहाँनिर राखिदिएँ। त्यसपछि मैले भित्र बाहिर सबैतिर ढोकाको माथि पनि त्यो टर्चेस वगेर राखिदिएँ। त्यसपछि एउटा सानो होल पारेँ केही फार्म गर्नुहुन्छ पछि भनेर, अनि त्यसपछि साइडमा एउटा रुख राखिदिएँ। त्यति बेलासम्म मेरो टाइम सकिसकेको थियो र मैले आफ्नो घरलाई अन्तिमचोटि हेरेर के अरे सुरज पनि ढलिसकेको थियो र हाम्रो टाइम पनि सकेर ठ्याक्कै 20 मिनट बितेपछि 21 मिनट नपुग्ने जेलसम्म आफ्नो भिडियो आई मिन आफ्नो यो 20 मिनट मैले कटाएँ।